सार्वजनिक यातायातमा फिर्ता नहुने रु 2 को हिसाब, दैनिक करिब 40 लाख ठगी। सर्वोच्चमा वकिल र प्रहरीबीच घम्सा घम्सी, बार महासचिव सहित 6 जना घाइते। 10,000 रुपैयाँ नगद सहयोग लिन निवेदन आह्वान। मङ्सिरमा 12 कक्षाको नतिजा प्रकाशन हुने विद्यार्थीले अनिवार्य हेर्नुहोला। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध विप्लवद्वारा देशव्यापी आन्दोलन घोषणा। 30 गते नेपाल बन्द गर्ने चेतावनी। भारतमा प्रतिबन्धपछि पब्जी गेम झनै लोकप्रिय। डरलाग्दो अपराध पनि बढ्दै। हिमानीको मधेसमा क्रेज बढ्यो। राजा आउने सम्भावना उच्च हुँदै। डरलाग्दो मूल्य वृद्धि कहाँ कति बढ्यो सूचीसहित आजको भिडियोमा। दोलखा भीमेश्वरको प्रवेशद्वारमा राखिएको मूर्ति चोरी। अर्घखाँचीका सागर पोखरेलले बनाए ब्याक गियर भएको इलेक्ट्रोनिक बाइक। कर्णाली अझै टुकीकै भरमा 67% नागरिक बिजुलीको पहुँच बाहिर। एकै दिन 1300 रुपियाँले बढ्यो सुन। प्रति तोला 94,000मा कारोबार हुँदै। प्रधान न्यायाधीश सोलेन्द्रलाई सर्वोच्च अदालतमा प्रवेश निषेध। तरकारीको मूल्य चर्को। उपभोक्ता र किसान मारमा, बिचौलिया मालामाल। नेपाल एयरलाइन्सकै टिकटबाट युरोप, सिडनी र सियोलसम्म उड्न सकिने। दर्शकबिन नमस्कार, बिहानीको इन्फो खबरमा यहाँलाई स्वागत छ। म गंगा विश्वकर्मा। सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारका साथमा हामी उपस्थित भइसकेका छौं। यो समाचारलाई अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निधक्कसँग कमेन्ट बक्समा लेखेर छाड्नुहोला। साथसाथै तपाईहरू कुन ठाउँबाट, कुन देशबाट कृपया हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। र हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अब समाचार विस्तारमा। सुरुवातमा प्रसंग यातायातमा ठगी। बागमती प्रदेशमा कार्तिक 1 गतेदेखि लागू भएको नयाँ भाडा दर अनुसार सार्वजनिक सवारी साधन चढ्नासाथ 5 किलोमिटरसम्म 18 रुपैयाँ भाडा तिर्नुपर्दछ। त्यस्तै 10 किलोमिटरसम्म 23 र 15 किलोमिटरसम्म 27 रुपैयाँ भाडा रहेको छ। यात्रु भने यस्ता रूटमा 20, 25 र 30 रुपैयाँ तिर्न बाध्य भएका छन्। राष्ट्र बैंकले 1-2 रुपैयाँको नोट छाप्न छाडिसकेको छ। यात्रुले 1-2 रुपैयाँका सिक्का पनि बोकेका हुँदैनन्। त्यसैले यात्रुले बढी भाडा दिनुपर्ने अवस्था सिर्जना भइरहेको छ। कोही यात्रुले पैसा फिर्ता चाहिने अड्डी कसे धेरैजसो सहचालकले खुद्रा नभएको भनेर टार्दछन्। कुनै कुनै बसका सहचालकले चकलेट दिने गर्दछन्। धेरैजसो यात्रु 2 रुपैयाँका लागि विवाद गर्ने चाहँदैनन्। उनीहरूले एकपटक बस चढ्दा 2 रुपैयाँ ठगिनुलाई सामान्य नै मानेको देखिन्छ। एउटा यात्रुले दैनिक 2 पटक सार्वजनिक यातायातका साधन चढ्दा 4 रुपैयाँ बढी तिर्दछन्। यसरी एक महिनामा 120 रुपैयाँ र एक वर्षमा 1440 रुपैयाँसम्म ठगिने गर्दछन्। 2073मा जस्तै अहिले पनि 80% यात्रु ठगिरहेको मान्ने हो भने काठमाडौँ उपत्यकामा दैनिक 20 लाख यात्रुले 2 रुपैयाँ फिर्ता पाउँदैनन्। अर्थात् दैनिक करिब 40 रुपैयाँसम्म ठगी हुन्छ। यही सिलसिला चलिरहे यात्रुबाट एक वर्षमा 1 अर्ब 46 करोड रुपियाँ भन्दा बढी ठगी हुने गरेको छ। दर्शकबिन अब अर्को प्रसंग वकिल र प्रहरीबीच घम्सा घम्सी। सर्वोच्च अदालतका वकिल र प्रहरीबीच झडप हुँदा 6 जना घाइते भएका छन्। नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेल, उपाध्यक्ष रस्या बस्याल, पूर्व उपाध्यक्ष कृष्ण शर्मा आचार्य, पूर्व केन्द्रीय सदस्य रमण कर्ण, उच्च बार पाटनका सदस्य मुकुन्द भट्टराई र केन्द्रीय सदस्य प्रकाश महर्जन घाइते भएको नेपाल बार एसोसिएसनका पूर्व उपाध्यक्ष टीकाराम भट्टराईले बताउनु भएको छ। उहाँले भन्नुभयो, प्रहरीको लाठी चार्जबाट उहाँहरू घाइते हुनु भएको हो। कानूनी व्यवसायीहरूले सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको राजीनामा माग्दै प्रदर्शन गरिरहेका छन्। मूलढोकामा विरोध प्रदर्शन गर्न खोज्दा प्रहरीले हस्तक्षेप गरेको थियो। त्यसपछि अदालत परिसरमा अहिले वकिल र प्रहरीबीच घम्सा घम्सी भइरहेको छ। भीड नियन्त्रणका लागि काठमाडौँका प्रमुख जिल्ला अधिकारीले सशस्त्र प्रहरी बलको टोली पनि परिचालन गर्न आदेश दिएका छन्। दर्शकबिन अब अर्को प्रसंग 10,000 दिँदै। सरकारले कोरोना भाइरसबाट प्रभावित 5 लाख परिवारलाई 10,000 रुपैयाँका दरले नगद अनुदान दिने प्रक्रिया शुरू गरेको छ। गत सोमबार राजपत्रमा कोभिड-19 को महामारीबाट प्रभावित अति विपन्न परिवार नगद हस्तान्तरण कार्यविधि 2078 जारी गरेर सरकारले नगद वितरण गर्न आवश्यक प्रबन्ध मिलाएको हो। सरकारले गत असोजमा प्रतिस्थापन विधेयक मार्फत ल्याएको बजेटमा देशभरका 5 लाख अति विपन्न परिवारलाई एकपटकका लागि प्रति घर परिवार 10,000 रुपैयाँ दिने घोषणा गरेको थियो। सरकारले उक्त रकम दशैं अघि नै वितरण गर्ने भने पनि कार्यविधि तयार नहुँदा ढिलो भएको हो। अर्थ मन्त्रालयले बिहिबार एक सूचना प्रकाशित गरी कार्यविधि अनुसार नगद प्राप्त गर्न योग्य परिवारलाई 15 दिनभित्र निवेदन दिन आग्रह गरेको छ। दर्शकबिन अब अर्को प्रसंग विप्लवको।
नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले देशव्यापी आन्दोलनको घोषणा गरेको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध विप्लव नेतृत्वको नेकपाले देशैभर 6 दिने विरोध कार्यक्रम घोषणा गरेको हो। पार्टी महासचिव विप्लवले वक्तव्य जारी गर्दै देशव्यापी विरोधदेखि नेपाल बन्दसम्मका कार्यक्रम सार्वजनिक गरेका छन्। घोषित कार्यक्रम अनुसार 25 गते देशव्यापी विरोध गर्ने, 26 गते मशाल जुलुस निकाल्ने, 27 गते दिउँसो 1 बजेदेखि 2 बजेसम्म देशव्यापी प्रदर्शन गर्ने, 28 गते बिहान 10 बजेदेखि 11 बजेसम्म चक्काजाम गर्ने, 29 गते दिउँसो सिट्ठी जुलुस र साझा मशाल जुलुस निकाल्ने बताइएको छ। अन्तिम दिन 30 गते नेपाल बन्द गर्ने कार्यक्रम समेत विप्लव समूहले तय गरेको छ। दर्शकबिन, महँगी बढ्यो भने सम्बन्धित ठाउँमा विरोध जनाउनु पर्ने होइन र नेपाल बन्द गर्ने विप्लवको घोषणा तपाईहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला। दर्शकबिन, अब अर्को प्रसङ्ग पूर्व युवरागी हिमानी शाहको। पूर्व युवरागी हिमानी शाहको क्रेज मधेसमा पनि बढेको छ। छठका अवसरमा उनी मधेस झरिन्, वीरगञ्जमा पुगेर छठ मनाइन्। हिमानीले वीरगञ्जको घडी अरबा पोखरीमा पुगेर पूजा गरिन्, अस्ताउँदो सूर्यको आराधना गरिन्। हिमानीको साथमा जेठी छोरी पूर्णिमा पनि रहेकी थिइन्। आमा छोरीले नै छठमा पूजा आराधना गरे। हिमानी पूजाका लागि वीरगञ्ज पुग्दा निकै नै चर्चा भएको छ। सिङ्गो मधेसमा यसबारे चासो बनेको छ। मधेसमा मनाइने छठ पर्वको पछिल्लो समय पहाडतिर पनि आकर्षण बढ्दै गएको छ। हिमानी पनि छठको पूजामा सहभागी भएपछि मधेसमा उनको लोकप्रियता चुलिएको छ। पूर्व युवरागी हिमानी पछिल्लो समय सामाजिक कार्यमा निकै नै सक्रिय भएकी छिन्। उनको सक्रियताले राजसंस्थाका पक्षधरलाई उत्साही बनाएको छ। दर्शकबिन, अब अर्को प्रसङ्ग पब्जी बन्द। भारतमा प्रतिबन्ध लगाइएको पब्जी गेम अझै पनि त्यहाँका युवाहरूका लागि लोकप्रिय मात्र नभई अपराधको माध्यम पनि बन्न पुगेको छ। भारतमा पब्जी गेमले गर्दा युवाहरू अहिले अपराधको उपल्लो श्रेणीमा पुगेका छन्। पब्जीको आगमनपछि भारतका युवाहरूको लागि यो गेम पहिलो रोजाइ बन्यो। हाल यो रोजाइले युवाहरूलाई अपराध गर्ने बिन्दुमा पुर्याएको छ। यस विषयमा हालसम्म सयौं मुद्दा दर्ता भएका छन्। लुटपाट, चोरी, हत्या, बलात्कार, साइबर ठगी, आत्महत्या जस्ता धेरै घटना भएका छन्। पब्जीको लागि 5,000 रुपैयाँ पाउन एक नाबालिकाको हत्या गरे। त्यस्तै 12 वर्षीय बालकले आमाको खाताबाट 278 पटक कारोबार गरेर लाखौं रुपैयाँ उडाए। त्यसै गरी अर्को घटना, मिसन पूरा गर्न पानीको सट्टा अकस्मात एसिड पिए। युवक खेल खेल्न निकै नै व्यस्त थियो। तिर्खा लागेपछि उनले पानी नजिकै राखिएको एसिडको बोतल खोलेर पिए। भोपालमा पब्जी गेममा मित्रता गरेपछि आरोपीले 12 वर्षीय बालिकासँग सामूहिक बलात्कारको घटना घटाएका छन्। आरोपीले नाबालिकालाई भेट्न बोलाएर सामूहिक बलात्कारको घटना गराए। भारतमा मात्र नभएर यो खेल नेपालमा पनि उत्तिकै लोकप्रिय बन्दै गएको छ। नेपालमा यस गेमको तत्काल ठूलै असर नदेखिए पनि दीर्घकालीन समस्याको रूपमा स्वीकार गर्ने पर्दछ। नेपालमा पब्जी, फ्री फायर, टिकटक जस्ता एपहरू बन्द गर्नु ठिक कि बेठिक कमेन्ट गर्नुहोला। दर्शकबिन, अब अर्को प्रसङ्ग 12 को रिजल्टको। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाको नतिजा प्रकाशन आगामी मङ्सिरमा गर्ने तयारी गरेको छ। बोर्डले कक्षा 12 को परीक्षाको नतिजा मङ्सिरको दोस्रो सातामा प्रकाशन गर्ने तयारी गरेको बताएको छ। नतिजा रुजु गर्ने, कपी जाँच गर्ने लगायत नतिजा सम्बन्धी 50% काम सकिएको बोर्डले बताएको छ। बोर्डले 4,310 परीक्षा केन्द्रबाट गत भदौ 30 गतेदेखि असोज 8 गतेसम्म 12 कक्षाको परीक्षा सञ्चालन गरेको थियो। दर्शकबिन, अब अर्को प्रसङ्ग मूर्ति चोरीको। दोलखाको प्रसिद्ध भीमेश्वर मन्दिर परिसरमा प्रवेश गर्ने द्वारमा राखिएको सरस्वतीको मूर्ति चोरी भएको छ। भीमेश्वर मन्दिर परिसरमा प्रवेश गर्ने प्रवेशद्वारको खोपामा राखिएको सरस्वतीको 2 मूर्ति चोरी गैराती भएको गुठी व्यवस्थापन समितिका अध्यक्ष भरत श्रेष्ठले बताउनु भएको छ। गैराती करिब 12 बजेको समयमा नकाबधारी व्यक्तिले सरस्वतीको मूर्ति चोरी गरेको दृश्य सीसीटीभीमा कैद भएको र त्यसबारे अनुसन्धान भइरहेको दोलखा प्रहरी प्रमुख भेषराज रिजालले बताउनु भएको छ। मन्दिरको गेट बाहिरपट्टि रहेको सरस्वतीको मूर्ति चोरी भएको हो। नियमित पूजा गर्ने क्रममा मन्दिरमा सरस्वतीको मूर्ति नदेखेपछि पुजारीले स्थानीयवासीलाई खबर गर्नु भएको थियो। दर्शकबिन, अब अर्को प्रसङ्ग ब्याक गियर बाइकको। अर्घखाँचीको सन्धि खर्क नगरपालिका 1 पाणिनी चोकमा बस्ने कक्षा 12 मा अध्ययनरत सागर पोखरेलले ब्याक गियर सहितको इलेक्ट्रोनिक बाइक बनाएका छन्। बुटोलबाट बिदाको समयमा घरमा बस्न आएको बेला
पोखरेल बिदाको समयलाई सदुपयोग गरी कुनै तालिम बिना नै इलेक्ट्रोनिक बाइक बनाएका हुन्। घर वरिपरि नै रहेका खेर जाने वस्तु तथा बजारबाट आवश्यक वस्तुको संकलन गरी ब्याग गियर सहितको इलेक्ट्रोनिक बाइक बनाएको सागर पोखरेलको भनाइ छ। कसैबाट सहयोग पाएमा व्यावसायिक रूपमा नै इलेक्ट्रोनिक मोटरसाइकल निर्माण गर्न सकिने उनको भनाइ छ। उनले निर्माण गरेको बाइक अर्घखाँचीको टुडी खेलमा डेमो प्रदर्शन गरिएको छ। दर्शकबिन अब अर्को प्रसङ्ग सिधा उडानको। नेपाल एयरलाइन्सको सिधा उडान नहुने गन्तव्यसम्म पनि अब नेपाल एयरलाइन्सकै टिकटबाट यात्रुले उडान गर्न सक्ने भएका छन्। नेपाल एयरलाइन्स र विभिन्न वायु सेवा कम्पनी बीच द्विपक्षीय सम्झौता गरिएको छ, जस अनुसार अब युरोपका विभिन्न शहर, अस्ट्रेलियाको सिडनीदेखि दक्षिण कोरियाको सियोलसम्म यात्रा गर्न सकिने नेपाल एयरलाइन्सकी प्रवक्ता करिश्मा श्रेष्ठले बताउनु भएको छ। सम्झौतासँगै एकअर्का वायु सेवाका सेक्टरमा यात्रुले सहजै सेवा लिन सक्ने भएका छन्। यी सम्झौताबाट युरोप, अस्ट्रेलियाको सिडनी, दक्षिण कोरियाको सियोल, कुवेत र बहराइनमा काठमाडौँबाट उडानको टिकट लिन सकिने भएको छ। दर्शकबिन अब अर्को प्रसङ्ग पल्साको। चलचित्र म यस्तो गीत गाउँछु 2 को नयाँ प्रदर्शन मिति तय गरिएको छ। कोरोना महामारी अगाडि नै यो चलचित्र रिलिजका लागि तयार भएको थियो, तर 2076 साल फाल्गुन 30 गते रिलिज हुनुपर्ने यो चलचित्र कोरोना महामारीको सबैभन्दा ठूलो चपेटामा पर्यो। चलचित्रको प्रदर्शन मिति पोस्टपोन्ड भएको करिब 20 महिनापछि निर्देशक सुदर्शन थापाले नयाँ प्रदर्शन मिति घोषणा गरेका छन्। यो चलचित्रलाई निर्माण पक्षले माघ 19 गते रिलिज गर्ने घोषणा गरेको छ। चलचित्रको नयाँ पोस्टर सार्वजनिक गर्दै यसका निर्देशक तथा निर्माता थापाले माघको 19 गतेबाट चलचित्र रिलिज हुने जानकारी दिएका छन्। उनले भने दर्शकले चलचित्रको प्रतीक्षा गरिरहनु भएको छ। दर्शकबिन अब अर्को प्रसङ्ग टुकी र सौर्य ऊर्जाको भर। कर्णाली प्रदेशका 67% नागरिक अझै पनि टुकी र सौर्य ऊर्जाका भरमा जीवनयापन गर्न बाध्य भएका छन्। भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत जलस्रोत तथा ऊर्जा विकास महाशाखाको तथ्याङ्क अनुसार करिब 18 लाख भन्दा बढी जनसङ्ख्या रहेको कर्णालीमा करिब 33.39% अर्थात् 5,61,000 नागरिक मात्रै विद्युतको प्रत्यक्ष पहुँचमा रहेका छन्। बाँकी 13 लाख अर्थात् 67% नागरिक टुकी र दियालोकै भरमा रहेका छन्। करिब 18,000 मेगावाट विद्युत उत्पादन क्षमता र सम्भावना रहेको कर्णालीमा पर्याप्त लगानी नहुँदा यहाँका नागरिक बत्ती मुनि अँध्यारोमा बस्न बाध्य भएको यहाँका नागरिक अधिकारकर्मी बताउँदछन्। केही वर्ष पहिलेसम्म कर्णालीका 72% नागरिक विद्युतको पहुँच बाहिर रहेका थिए। पछिल्लो समय प्रदेश तथा स्थानीय सरकारले साना तथा लघु जलविद्युत र सौर्य ऊर्जा निर्माण गरेपछि 5%ले घटेको भौतिक विकास मन्त्रालयले बताएको छ। दर्शकबिन अब अर्को प्रसङ्ग सुनको मूल्यको। नेपाली बजारमा बिहिबार एकै दिन सुनको मूल्यमा भारी वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बिहिबार छापावाला सुन अघिल्लो दिनको तुलनामा प्रति तोला 1300 रुपियाँले बढेको हो। बुधबार 92,700 रुपियाँमा कारोबार भएको सुनको मूल्य बिहिबार 94,000 रुपियाँमा कारोबार हुने महासंघले बताएको छ। यस्तै तेजाबी सुन प्रति तोला 93,500 रुपियाँमा कारोबार हुनेछ। महासंघका अनुसार चाँदी तोलामा 20 रुपियाँले बढेर प्रति तोला 1,270 रुपियाँ पुगेको छ। दर्शकबिन अब अर्को प्रसङ्ग पानीको। काठमाडौँ उपत्यकाभित्र नै दैनिक 1 करोड लिटर पानी उपलब्ध हुने गरी योजना बनाइएको छ। उपत्यकामा मेलम्चीको पानी आउन समय लाग्ने देखिएकाले त्यसको विकल्प खोज्न लागि हो। उपत्यकामा भएका स्रोतको संरक्षण र विभिन्न स्थानमा डिप बोरिङ खन्न लागि हो। मेलम्ची नआउँदासम्म भएका खानेपानीको स्रोत परिचालन गरेर वितरण गरिने योजना बनाएको काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रमुख कार्यकारी निर्देशक मिलन साक्यले बताउनु भएको छ। उहाँका अनुसार अहिले भइरहेका मुहान संरक्षण गरेर त्यहीबाट बढी पानी लिन लागि छ। पुराना ट्युबवेल संरक्षण गर्न थालिएको छ। दर्शकबिन अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनले मरुभूमिमा अमेरिकी युद्धपोतको नक्कली आकृति बनाएर अभ्यास गरिरहेको पाइएको छ। स्याटेलाइट तस्बिरबाट चीनले आफ्नो उत्तर पश्चिम सिन्जियाङ प्रान्तमा अमेरिकी युद्धपोतको नक्कली आकृति बनाएर अभ्यास गरिरहेको पाइएको बीबीसीले बताएको छ। अमेरिकी स्पेस टेक्नोलोजी कम्पनी म्याक्सरले पाएको एक तस्बिरमा रियल ट्र्याकमा युद्धपोत जस्तो आकृति देखिएको पाइएको हो। अमेरिकी नौसेनाको विशेषज्ञ एक वेबसाइटमा USNIले यो आकृति सेनाद्वारा बनाइएको एक लक्ष्य भएको बताउँदछ। अमेरिकाले हाल सालकै महिनामा दक्षिण चीन सागरमा तनाव बढ्दै जाँदा चीन परमाणु सहित सैन्य क्षमता बढाउन लागेको भन्दै चेतावनी दिएको थियो।
हवस् त दर्शकबिन, बिहानीको इन्फो खबर अहिलेको लागि यति नै। हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकनलाई पनि क्लिक गरिदिनुहोला। अहिलेको लागि भने म गङ्गा विश्वकर्मासँगै सम्पूर्ण इन्फो खबर युनिटै बिदा चाहन्छौ। नमस्कार। तपाईँ इन्फो खबर हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेटमा छौं।